Welcome back, guys. Very funny. आज म पिठ बिचोकमा आइसकेको छु किनको भन्दाखेरि आज राइसनको काम छ है मेरो अफिस कता देखेको छैन म्याप हेर्दै केटाले यता भन्दै थियो कि अब त्यतैतिर जानु पर्ला अब हामी जान चाहिँ पारी है जाम है त केटा अब ढिलो भइसक्यो त लाइन मस्त नपर्छ होला फोटोकपी सबै गरियो होइन लाइन छ स्याल भ्याल होइन अब लाइन बस्नुपर्छ कति टाइममा होइन टोकन लिनुपर्छ अरे कति टाइम लाग्छ है यादै मिल्छ होला आजको दिन स्याल भ्याल लाइन छ यसो खाजा साजा खाइदिउँ हाम्रो चाहिँ साथी नि बनाइसकेँ होइन मैले दुईजना हेलो भनिदेऊ न त हेलो लगेनुपर्छ है खाजा आयो होइन केटा हो अब पाली 70 परेछ अब कति बच्छ थाहा होइन होइन दुईजना साथी बनाइसकेँ मैले अब नयाँ अब पाली कुर्छौँ त्यसपछि के गर्नुपर्छ अब लास्टमा भन्छु है त म अनि फेरि भेटौँला हेर्दै गरौँ लगाइस अब पाली कुर्नी बस्ने मोबाइल केटाहरूको पाली आइसक्यो हाम्रो पाली फाइनल्ली पाली आयो केटा हो है यहाँ चाहिँ मेडिकल हुँदैछ दुईजना साथी दाई एकजना दाई एकजना साथी भनौँ अब यसपछि मेरो मेडिकल है त्यसपछि कटा पठाउँछ अनि घरतिर फिनिस आजको काम ए फ्यु मोमेन्ट्स लेटर ल म चाहिँ लाग्छु है ल त ल अब नाइस जर्नी है भोलि भेटौँला हामी चाहिँ भोलि भेटिन्छ हामी त भेट्दै गरौँ ड्राइभमा जानुपर्छ लगाई सक्यो होइन मेरो काम चाहिँ भर्खरै केटाहरू पनि गइहाल्यो दुईजना साथी नयाँ है त्यो छिटो रहेछ क्या पहिला जस्तो त्यति भिड छ होइन यहाँ आयो फोटोकपी निकाल्यो त्यो डिटेल्सको रेजिस्ट्रेसन अनलाइन अनि टिकट टास दियो यहाँ लाइन बसेको थियो हामी चाहिँ बिहान आएर एभेन्यू र कति एकैछिन धेरै निकुर्नु पर्दैन एकछिन लाइन बस्यो होइन त्यसपछि भित्र गयो टोकन लियो टोकन लिएर त्यहाँ फेरि अर्को ठाउँमा नम्बर दियो कति 5 नम्बरमा हो कतिमा त्यसपछि मेडिकल गऱ्यो होइन मेडिकलको कति 100 हो कि कति लिँदो रहेछ 110 कति त्यस्तै त्यसपछि यता आएर राजस्व बुझायो होइन 500 लियो अनि त्यसपछि सक्यो आजको काम होइन भोलि लेखिन्छ भोलि फेरि आउनुपर्छ गाई चाहिँ भोलि नि एक्लै आउने होला त्यही नै हो आज चाहिँ काम सकियो मेरो होइन तर पहिला जस्तो भेज नरहेछ है सजिलै छिटै आयो पालि चाहिँ त्यो छिटो भनौँ न बिहान 7 बजीतिर आएको अहिले 9:30 भयो अब घर जाँदैछु है त म फर्किनु लाग्यो गाइस अब थाहा छैन भने चाहिँ अब सबैलाई थाहा होला होइन थाहा नभए चाहिँ ठ्याक्क पृथ्वी चोकदेखि हल्का तल आउने अनि हामीर चाहिँ पश्चिमाञ्चल कम्युनिटी हस्पिटल छ होइन यो गल्लीबाट छिरेपछि सिधै त्यहाँनिर छ है त गाइस अब म चाहिँ घरतिर आइसकेँ है घरतिर भनाडिकमा छु अब चाहिँ हाम्रो यहाँ मसिनो सानो दिनको काम छ साथी आउँदैछ यताभित्रतिर ट्रेनिङ सेन्टरमा सानो तिनो काम छ है यता पसेर लास्ट अल्छी लागिरहेछ हिजो पनि लास्टतिर राति सुतेको थिएँ रातभरि एडिटिङ गरेको अब चाहिँ भ्लग आउँछ है केटा हो डेली भ्लग भन्दा नि हालिराख्छु कि भ्लग चाहिँ गरिराख्छु है अब भ्लग चाहिँ आउँछ मजाले नै आइरहेको छ है त केटा हो ल सब्सक्राइब गरौँ हेर्दै गरौँ होइन भवाल कन्टेन्टहरू आउँदैछ ल साथी आइसकेको अवस्था अब त हामी यसो ट्रेनिङ सेन्टरको सानो तिनो काममा जाँदैछौँ होइन केही समयपछि ल गाइज लाइट फोर्समा काम सकियो अब चाहिँ हामी घरतिर त्यसपछि भ्लग पनि हिल हुन्छ है त घर गएर मस्त सुत्ने आनन्द त्यही नै हो धन्यवाद धन्यवाद